Galaxy News Hour brought to you by Nepal Telecom. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। Valley Public High School, Sundar Basti, Bhangal, Budanilkantha. Uniglobe Higher Secondary School and College, Kamaladi, Ganeshasthan, Kathmandu. Global College International, Baneshwar, Kathmandu. Admission open for MBA. Nepal Mega College, Babar Mahal, Kathmandu. Global College International. Admission open for BBA, BHM, BTTM. Mid Baneshwar, Kathmandu. Big or small, security for all. Sagarmatha Insurance Company Limited, a joint venture with Selinco Insurance, Sri Lanka. This is Galaxy News Hour Live. नाम चलेका राजनीतिक दलबाट आस मारेका मतदाताको रोजाइमा परेका थिए काठमाडौँ, धरान र धनगढीमा निर्वाचित मेयरहरू। पार्टी संगठनको बल भन्दा पनि दृढ इच्छाशक्ति भएका उम्मेदवारले नगरको मुहार फेर्न सक्छन् भन्ने विश्वासमा मतदाताले बालेन्द्र शाह, हर्क साम्पाङ र गोपाल हमाललाई मौका दिए। दलीय उम्मेदवारलाई पाखा लगाएका उनीहरूको सफलताले धेरैलाई अहिले राजनीतिमा लाग्ने प्रेरणा दिएको छ। स्वतन्त्र उठेर पनि चुनाव जित्न सकिन्छ भन्ने विश्वासमा उनीहरू आगामी आम निर्वाचनका लागि उम्मेदवारी घोषणा गरिरहेका छन्। काठमाडौँ र धरानका मेयरको प्रारम्भिक कार्यशैली भने प्रणाली बनाउने भन्दा रिझाउनेतर्फ केन्द्रित छ। विधि र नीतिगत तहमा काम गरेर प्रणाली सुधार्नेतर्फ लाग्नुपर्नेमा ढुङ्गा बोक्नेदेखि अवैध संरचना भत्काउनेसम्मका काममा जहाँ पनि आफै पुग्ने उनीहरूको कार्यशैलीले प्रणाली बनाउँदैन। मानक बनेका हर्क साम्पाङ काठमाडौँ आउँदा उनी र बालेन्द्र शाहबीच सौहार्दपूर्ण अनुभव साटासाट हुनुपर्नेमा सामाजिक सञ्जालमा गाली गलौजको जुहारी चलिरहेको छ। यसले उनीहरूको अपरिपक्वता छर्लङ्ग पारेको छ। न्युज आवरमा आज हामीसँग पदीय मर्यादालाई थाती राखेर बाजाबाजमा उत्रिएका मेयरहरूको प्रसङ्ग हुनेछ। साथै सिट बाँडफाँडको सकसमा रहेको सत्तारूढ गठबन्धनको विवेचना पनि गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। महाधिवेशन सकिएको 8 महिनामा पनि माओवादीमा पदाधिकारी टुङ्ग्याउन हम्मे, गुटगत सन्तुलन र आकांक्षी व्यवस्थापन चुनौती, आफू अनुकूल नेताको खोजीमा दाहाल। विदेशी मुद्रा सञ्चितमा दबाव परेका बेला विदेश अध्ययनका नाममा बाहिरियो ठूलो रकम। 1 वर्षमा 67 अर्ब 70 करोडको डलरको सटही। परम्परागत दललाई चुनौती दिएर जितेका स्वतन्त्र नगर प्रमुखहरू आपसी आरोप प्रत्यारोपमा। शाहमाथि सामाजिक सञ्जालबाट साम्पाङको लगातार प्रहार। ठेकेदारले समयमा ढुवानी नगर्दा मुगुमा चामल अभाव। 632 क्विन्टल मात्रै मजदात रहेपछि वितरणमै रोक। र युरोपकै सबैभन्दा ठूलो परमाणु ऊर्जा केन्द्र जापोरिजिया सुरक्षित गर्न राष्ट्रसङ्घ, टर्की र युक्रेन बीच छलफल। सैन्य उपकरण र कर्मचारी फिर्ता लिन रुसलाई आग्रह। सत्तारूढ गठबन्धनमा निर्वाचनको मिति घोषणा भए यता नै सिटको बाँडफाँड केन्द्रित बैठक निरन्तर चलिरहेका छन्। चुनावी हिसाब किताबमा गठबन्धन अनि विपक्षी एमाले समेत सक्रिय भइरहँदा चुनावी अभियानमा दौडनुपर्ने प्रमुख सत्तारूढ घटक माओवादी केन्द्र भने अनिर्णयमा रुमल्ली रहेको छ।
गत पुसमै भएको महाधिवेशनले त अध्यक्ष बाहेकका पदाधिकारी नै चयन गर्न सकेन। त्यस यथाका 8 महिनामा पनि पार्टीले पदाधिकारीको नाम मात्र होइन संख्या समेत टुङ्ग्याउन सकेको छैन। यसले पार्टी अनि त्यसको प्राधिकार पाएका अध्यक्ष पुष्पकमल दाहालको निर्णय क्षमतासँगै नियतमा पनि प्रश्न गर्न थालिएको छ। केही दिन यता माओवादी केन्द्रको स्थायी समिति बैठकका श्रृङ्खला चलिरहेका छन्। यसको केन्द्रीय मुद्दा छ पदाधिकारी चयन। कहिले बोलाएको बैठक बस्दै नबसी स्थगित भइरहेको छ भने कहिले बैठक बसे पनि मूल विषयमा प्रवेश गर्दैन। माओवादी केन्द्रको गत पुसमा भएको 8औं महाधिवेशनबाटै केन्द्रीय सदस्य, पोलिट ब्युरो तथा स्थायी समिति निर्वाचित हुनुपर्ने हो। तर लगत्तैको केन्द्रीय समिति बैठकले दाहाललाई अध्यक्ष चुन्ने बाहेक अन्य पदाधिकारीका हकमा कुनै निर्णय गर्न सकेन। गत असारमा सबै नाम टुङ्ग्याउने जिम्मा अध्यक्ष दाहाललाई दियो। दाहालले महाधिवेशनपछि पनि खल्तीबाट थप गरेर जम्बो केन्द्रीय समिति, स्थायी समिति अनि पोलिट ब्युरो त बनाए, तर पदाधिकारीको चयनको गाँठो अझै फुकेको छैन। दाहाल सकेसम्म कसैलाई नचिराई सन्तुलन मिलाएर आफै निर्णायक भइरहने स्थिति कायम राख्न चाहन्छन्। त्यसैले उनी आकांक्षीका व्यवस्थापनका लागि पदाधिकारीको संख्या र नाम टुङ्ग्याउन ढिलाइ गरिरहेका छन्। राम्रो छलफल भएको छ। फेरि पहिले जस्तो अलिकति केही छ कि भन्ने होइन। हाम्रो थाई कमिटीभित्र पदाधिकारीको विषयमा, कार्यक्रमको विषयमा, कार्ययोजनाको विषयमा विस्तृत रूपमा र गम्भीर रूपमा छलफल भएको छ। भोलि मेरो विचारमा अब छलफल गर्न बाँकी केही छैन। हामी भोलि टुङ्ग्याउँछौँ। कारण त अध्यक्ष कमलको आज अलिकति कार्यव्यवस्थाको कारणले अर्को मिटिङमा भाग लिनुपर्ने भयो। माओवादीमा दाहाल शक्तिशाली भूमिकामा छन् र उनी सधैँ यही खालको प्राधिकार राखिरहन चाहन्छन्। तर पनि पार्टीको आन्तरिक सन्तुलन मिलाउन उनलाई सकस भइरहेको छ। गुटगत सन्तुलन मिलाउँदै आफू अनुकूल पदाधिकारी चयन गर्नुपर्ने दबावमा दाहाल छन् र उनको यही अभिष्टले पार्टीलाई अनिर्णयको बन्दी बनाइरहेको छ। यसले माओवादीको लोकतान्त्रिकरण अनि साङ्गठनिक क्रियाशीलतामा समेत नकारात्मक प्रभाव पारिरहेको छ। तर शक्तिशाली दाहाल विरुद्ध बाँकी सबै नेता निरीह देखिन्छन् र कोही बोल्ने आँट पनि गरिरहेका छैनन्। कसैलाई पनि अलिकति तलमाथि जस्तो भयो भने फेरि कम्युनिस्ट पार्टीमा एउटा सजिलो छ कि विद्रोह भइहाल्छ हैन। त्यो विद्रोह भयो भने फेरि झर्याम झुरुम हुन्छ। त्यसैले गर्दा एउटा चाहिँ त्यो गुटहरूको सन्तुलनको दबाव होला जस्तो लाग्छ। दोस्रो कुरा, कम्युनिस्ट पार्टीहरूमा अध्यक्षले चाहिँ प्राधिकारको अधिकार अभ्यास गर्छ। प्राधिकार हो, आफूलाई उसले प्राधिकार ठान्छ। तर तेस्रो चाहिँ अचम्म लाग्दो कुरा के हो भने पार्टीमा अब अध्यक्ष हुनुहुन्छ, महत्त्वपूर्ण नेताहरू हुनुहुन्छ, स्थायी कमिटी छ, पोलिट ब्युरो छ, तर सबै फेरि पनि जिम्मा चाहिँ अध्यक्षलाई दिइन्छ। दासहरूले निर्णय गर्दैनन्, गरे पनि त्यो निर्णय मालिकले सुन्दैन। गत पुसदेखि नै भाका सार्दै सार्दै आएका दाहालले केही दिन यता लगालगका बैठकको अघि र पछि भन्ने गरे झैँ शुक्रबार पनि नाम टुङ्ग्याउने नयाँ भाका शनिबारलाई दिएका छन्। केही नामहरू समेत अनौपचारिक रूपमा चर्चामा ल्याइएको छ। तर पद्धति भन्दा पनि तदर्थ शैली पछ्याउने र निजी मनोकांक्षा अनुसार खल्तीबाट पदाधिकारीका नाम झिक्ने दाहालको प्रवृत्तिले पार्टीलाई बलियो बनाइरहेको छैन। यही कारण कुनै समयको सबैभन्दा ठूलो दल अहिले देशको तेस्रो ठूलो शक्तिको हैसियत बचाउन सङ्घर्षरत छ। क्यामेरामा विष्णु थापाका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। सत्तारूढ दलले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा तालमेलको निर्णय गरी सिट बाँडफाँडका लागि 2 साता अघि कार्यदल गठन गरे। कार्यदललाई साउन 31 सम्मको समय दिइएको थियो, तर उसले कुन दलले कति सिट पाउने भन्ने खाका नै बनाउन सकेको छैन। कुन निर्वाचन क्षेत्र कुन दलले पाउने भन्ने बारे त कार्यदलमा छलफल समेत भएको छैन। आफ्नो जिम्मेवारीमा निर्णय गर्न असफल कार्यदल गठबन्धनका शीर्ष नेतालाई गुहार्नुपर्ने स्थितिमा पुगेको छ। सत्ता गठबन्धनको बैठकले सिट बाँडफाँडका लागि साउन 20 गते 11 सदस्यीय कार्यदल गठन गर्यो। त्यो कार्यदलले साउन 31 भित्र कुन दलले कति सिट पाउने भन्ने खाका पेश गर्नुपर्ने थियो, तर कार्यदलले सिट बाँडफाँडको मापदण्ड नै तयार गर्न सकेको छैन। 2074 को प्रत्यक्ष र समानुपातिक तर्फको मतपरिणाम, 2079 को स्थानीय तहको मतपरिणाम लगायत 4 आधारबारे छलफल भए पनि सहमति जुटेको छैन। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले 2074 को प्रत्यक्षतर्फको सिट सङ्ख्यालाई प्रमुख आधार बनाइनु पर्ने अडान छोडेका छैनन्। 2074 मा प्रत्यक्षतर्फ माओवादीले 36 सिट जित्दा
काङ्ग्रेस 23 सिटमा सीमित भएको थियो। एमालेबाट जितेका 13 जना एकीकृत समाजवादीमा छन्। काङ्ग्रेसले 2074 को प्रत्यक्षतर्फको सिट सङ्ख्यालाई आधार बनाउन मानिरहेको छैन। मापदण्डमै अलमलका कारण कार्यदल सिट बाँडफाँडको खाका बनाउन असफल भएको छ। कुन निर्वाचन क्षेत्र कुन दलले लिने भन्ने विषयले कार्यदलको बैठकमा प्रवेश पाएकै छैन। कार्यदलमा पार्टीभित्र प्रभाव राख्ने नेता नै छन्, तर उनीहरूले आफ्नो जिम्मेवारीको काम फत्ते गर्नुको साटो शीर्ष नेताकै मुख ताकेका छन्। शीर्ष नेतासँग सल्लाह गरेर संयोजक कृष्ण सिटौलाले शनिबार कार्यदलको बैठकमा जानकारी गराउने भनिएको छ। अहिले शीर्ष नेताहरूसँग अलग थलग ढङ्गले चाहिँ परामर्श गर्ने क्रममा चलिरहेको चाहिँ छ। त्यही त अलग थलग ढङ्गले परामर्श गर्ने क्रम चलिरहेको छ। दिनदिनै त्यो अलग थलग ढङ्गले परामर्श गर्ने र चाहिँ सबैबाट परामर्श भइसकेपछि एउटा कमन पोइन्ट मिटिङ पोइन्ट कहाँ हुनसक्छ त भन्ने विषयमा संयोजकले एउटा प्रस्ताव राख्ने भन्ने कुरा चाहिँ भएको छ। त्यसो भएको हुनाले अहिले यो गृह कार्यकै क्रममा चाहिँ छ, अलग थलग गृह कार्यकै क्रममा चाहिँ छ। यो गृह कार्य सकेपछि चाहिँ बल्ल चाहिँ बैठक हुन्छ। स्थानीय तहको निर्वाचन परिणामबाट काङ्ग्रेस सबैभन्दा बढी उत्साही छ। 258 पालिकामा मात्र गठबन्धनका दलसँग तालमेल गरेको अवस्थामा पनि उसले 329 तह जितेको थियो। एकीकृत समाजवादीले अपेक्षित मत पाउन सकेन। उसले काङ्ग्रेस र माओवादी केन्द्रमाथि तालमेलमा इमान्दार नबनेको आरोप लगायो। माओवादी केन्द्रले पनि काङ्ग्रेसले धोका दिएकाले आफूले जितेका स्थानीय तह 120 मा सीमित भएको भन्यो। यसका बावजुद काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी तालमेल गर्नै पर्ने दबावमा छन्। तालमेल नभएको अवस्थामा पराजित हुने डर सबै दलमा छ। अर्कातिर सिट बाँडफाँड र निर्वाचन क्षेत्र चाँडो टुङ्गो लगाउन दलहरूभित्रैबाट दबाव छ। स्थानीय तहमा त हामी देख्यौँ मनोनयन गर्ने समय 2 दिन थियो। पहिलो दिन चाहिँ तय गर्न सकेका थिएन दलहरू। दोस्रो दिनको पनि अन्तिम आवरमा उम्मेदवारी निर्णय भयो। त्यसकारण यहाँ त हामीले विगतमा देख्दै आएछौँ नि। त्यसकारण यो त 5 दलको गठबन्धन छ। स्वाभाविक छ यो उम्मेदवारीको सिट बाँडफाँड या यसका तयारीमा समय लाग्छन्, स्वाभाविक छन्, समस्या आउँछन्। तर हामी यो समस्यालाई समाधान गर्छौँ। यसलाई हामी निष्कर्षमा पुर्याउँछौँ। सत्ता गठबन्धनले स्थानीय तहको चुनावमा पनि उम्मेदवारी दर्ताका लागि छुट्याइएको दोस्रो दिनमा मात्र भागभण्डा मिलाएको थियो। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा तालमेल गर्ने भनेर कार्यदल गठन गरेका दलले सिट बाँडफाँड गर्न नसक्नुलाई निर्णय क्षमताको अभावका रूपमा लिइएको छ। त्यसो त महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीलाई गठबन्धनमा सामेल गराउने प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आश्वासनले पनि मूर्त रूप पाउन सकेको छैन। लोसपाले आफूलाई गठबन्धनमा सहभागी गराउने हो होइन भन्ने बारे स्पष्ट पार्न भनिसकेको छ। क्यामेरामा जय तामाङका साथ बासु खड्का र जितेन्द्र झा, काठमाडौँ। राजनीतिक नेतृत्वलाई स्थापित गर्ने मुख्य गुण उसको निर्णय क्षमता हो। कहिले नियतवश त कहिले निरीहतावश निर्णयमा ढिलाइ हुन्छ। कारण जेसुकै होस्, समयमा निर्णय नगर्नु आफ्नै अक्षमताको प्रदर्शन हो। अब केही न्युज संक्षेपमा। निर्वाचन आयोगले गण्डकी प्रदेश र प्रदेश 1 लाई निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत सांसदलाई पैसा नबाड्न निर्देशन दिएको छ। प्रदेशसभाको कार्यकाल सकिन लागेका बेला योजना छनौट गरी बाँड्ने तयारी गरिएपछि आयोगले आज 3 बुँदे निर्देशन दिएको हो। आयोगले निर्वाचन प्रक्रिया सुरु भइसकेको अवस्थामा निर्वाचनको निष्पक्षतालाई असर पुग्ने गरी कार्यक्रम सञ्चालन गर्नुलाई स्वाभाविक मान्न नसकिने बताएको छ। वितरणमुखी कार्यक्रमले निर्वाचनको स्वच्छतामा नै प्रश्न उठ्ने उल्लेख गर्दै आयोगले पैसा नबाड्न प्रदेश सरकारलाई निर्देशन दिएको हो। आयोगले 2 वटा प्रदेश सरकारसँग 5 बुँदे स्पष्टीकरण समेत सोधेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा केन्द्रित हुन पार्टीको भातृ संस्था वाइसिएललाई निर्देशन दिएका छन्। दाहालले आज काठमाडौँमा वाइसिएलको दोस्रो राष्ट्रिय भेलाको उद्घाटन गर्दै निर्वाचनमा पार्टीको पक्षमा एक ढिक्का भएर लाग्न निर्देशन दिएका हुन्।
उनले YCL कार्यकर्तालाई निर्वाचनमा फौजका रूपमा खटिन भनेका छन्। उनले माओवादीको नेतृत्वमा समाजवादी क्रान्ति अगाडि बढ्ने विषयलाई कसैले रोक्न नसक्ने दाबी गरे। उनले कम्युनिस्टलाई एकताबद्ध गर्ने अभियान असफल भए पनि निराश हुन नहुने उल्लेख गर्दै वामपन्थीलाई एकताबद्ध गर्दै समाजवादको यात्रामा अगाडि बढ्ने पार्टीको नीति रहेको बताए। YCL को भेलामा 600 भन्दा बढी सहभागी छन्। भेला भोलिसम्म चल्नेछ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 3 तहका सरकार हुँदा पनि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुन नसक्नु लज्जास्पद भएको बताएका छन्। कांग्रेस महामन्त्री शर्माले आज काठमाडौँमा कमरेडको जनै नामक पुस्तक विमोचन कार्यक्रममा फोहोर व्यवस्थापनमा काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहलाई सबैले साथ दिनुपर्ने बताए। फोहोर व्यवस्थापनमा देखिएको समस्याको दीर्घकालीन समाधानका लागि सबै राजनैतिक दल गम्भीर हुनुपर्ने उनको भनाइ छ। उनले बन्चरे डाँडावासीको माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराए। परम्परागत राजनीतिक शक्तिको नेतृत्व पंक्ति काम छाडेर आरोप प्रत्यारोपमा उत्रिने गरेका कारण धेरै आलोचित छन्। यस्तो प्रवृत्तिबाट आजित जनमतले गएको चुनावमा केही स्वतन्त्र उम्मेदवारलाई रोज्यो। ती उम्मेदवार पनि अहिले एक अर्काप्रति हलुका टिप्पणी गर्न थालेका छन्। विस्तृत अजय दासबाट। ठूला दलहरूको रवैयाबाट आजित भएका मतदाताले काठमाडौँ, धरान र धनगढीमा विकल्प रोजे। फलस्वरूप वैशाख 30 गतेको निर्वाचनबाट स्वतन्त्र उम्मेदवारहरू काठमाडौँमा बालेन्द्र शाह, धरानमा हर्क साम्पाङ र धनगढीमा गोपाल हमाल विजयी बने। परिवर्तनका लागि आशा गरेका यी नगर प्रमुखहरूका विषयमा मतदाताको विश्वास अहिले पनि उस्तै छ। सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगर धनगढीमा मतदाताले दललाई चुनेनन्। हाम्रो धनगढी हामी बनाउँछौ मूल नारा सहित 5 वर्ष निशुल्क सेवा गर्ने बताउँदै मतदाता माझ पुगेका स्वतन्त्रका गोपाल हमालले बाजी मारे। हमालले मतदाताको मन जित्ने गरी काम अघि बढाएका छन्। अहिले चाहिँ पुरै मूल्याङ्कन गर्ने बेला भएको छैन र प्रारम्भिक चरणको कामहरू हेर्दाखेरि सन्तोषजनक नै देखिन्छ र यो अतिक्रमण जग्गा र जो यो नगरको अतिक्रमण जग्गाको लागि सुरुवात गर्नुभएको छ। अहिले प्रत्येक वडामा वडा क्लिनिक सुरु गरेको छ। त्यो चाहिँ राम्रै काम हो, सुरुवात राम्रै भएको छ र अब चाहिँ यो नगरको विकासको लागि कसरी योजना बनाउनुहुन्छ, यो 2 महिनालाई हामीले यो श्रावण र भाद्रलाई हामीले चाहिँ योजनाको महिना हो, कसरी योजना बनाउनुहुन्छ र ती योजनाहरूलाई अब अर्को महिनाहरूमा कसरी चाहिँ कार्यान्वयन गर्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। ठूला दललाई पछि पार्दै धरान उपमहानगरपालिकामा चुनिएका हर्क साम्पाङको कार्यशैलीलाई पनि मतदाताले मन पराएका छन्। यावत जिम्मेवारी पूरा गर्नुपर्ने कार्यभार र नीतिगत सहजीकरण साम्पाङको मूल जिम्मेवारी हो। तर मतदातासँगै श्रमदानमा जुट्ने गरेका साम्पाङको लोकप्रियता झनै बढेको छ। गर्नुभएको कार्यक्रम त एकदमै राम्रो छ नि। अब हामीले सोच्दै नसोचेको काम गर्नुभयो होइन। अब हर्क साम्पाङले अब 100 दिन भन्नुभयो। अब हामीले पनि अब सुरुमा त के होला भन्ने बुझिनँ। मैले बुझेर हामी सबैजना उहाँलाई जोस एकदम सहयोग गर्न गएको छौँ। सबैजनाले अझै सहयोग गर्नुपर्छ किनभने एउटा राम्रो मान्छे आउनु भएको छ होइन। हामी सबैले साथ सहयोग गर्नुपर्छ। देशका 77 जिल्लाकै मानिसको बसोबास रहेको काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहका विषयमा मानिसहरूको मिश्रित बुझाइ छ। मानिसहरूले शाहसँग फोहोर व्यवस्थापनका विषयलाई लिएर असन्तुष्टि जनाए पनि अहिले आक्रोश व्यक्त गर्ने बेला नभएको धारणा राखेका छन्। बालेनजीले भन्नुभएको चाहिँ एजेन्डाहरू चाहिँ राख्नु भएको थियो सुरुमै चाहिँ फोहोरहरू सबभन्दा अगाडि चाहिँ फोहोरको व्यवस्थापन गर्छु भनेर। तर त्यो चाहिँ अहिले चाहिँ देखेकै छैनौँ होइन। हामीहरूले बाटोमा फोहोर छ होइन। त्यो चाहिँ साँच्चै नै हो। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले नै हामीहरूले चाहिँ विरुद्ध जान चाहिँ जरुरी छैन। तैपनि एउटा बालेनजीले सोच्नु चाहिँ पर्छ कि कसरी हामीले यो व्यवस्थापन गर्ने भनेर। काठमाडौँमा फोहोरबाट सधैँ प्रताडित बनिरहेकाहरू सन्तुष्ट हुन नसक्नु स्वाभाविक भए पनि 2.5 महिनामै दीर्घकालीन फोहोर व्यवस्थापन सम्भव हुने कुरै भएन। समग्रमा 3 जना नगर प्रमुखहरूको प्रारम्भिक कार्यशैली जनतालाई रिझाउने खालका मात्र छन्। तर स्थानीय तहको कार्यकारी भूमिकामा रहेका व्यक्ति आफै कार्यस्थलमा उत्रिने, झिना मसिना काममा अल्मलिने र मसिना टिक्का टिप्पणीमा अल्झिने जस्ता कार्यमा रमाउने भन्दा नीतिगत तहबाट नागरिकलाई दीर्घकालीन लाभ मिल्ने गतिविधिमा सरिक हुनु जरुरी देखिन्छ। ग्यालेक्सी फोकेका लागि धनगढीबाट ईश्वर जैसी, धरानबाट प्रकाश तिमसिना र काठमाडौँबाट अमृत केसीको रिपोर्ट।
अभियन्ताको परिचय बनाएका हर्क साम्पाङ परम्परागत शक्ति एमाले र काङ्ग्रेसका उम्मेद्वारलाई पाखा लगाएर धरानको प्रमुख बने। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह पनि दलमा आबद्ध छैनन्। उनले स्वतन्त्र उम्मेदवारी दिई काङ्ग्रेस र एमालेलाई नै पराजित गरेका हुन्। स्वतन्त्र उम्मेदवारी दिएर जितेका कारण साम्पाङ र शाहले कामका दौरान अनुभव साटासाट गर्ने कतिपयको अपेक्षा थियो, तर व्यक्तिगत रूपमा परिचय साटासाट नगरेका यी दुई बीच अहिले जुहारी चलेको छ। साम्पाङ पदीय मर्यादा भुलेर सामाजिक सञ्जाल मार्फत शाह विरुद्ध गाली गलौजको तहमा उत्रिएपछि आलोचित बनेका छन्। धरानको प्रमुख पदमा निर्वाचित भएपछि हर्क साम्पाङ पहिलो पटक साउन 29मा काठमाडौँ आए। कतिपयलाई लागेको थियो उनले काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहसँग पनि भेट्नेछन्। स्वतन्त्र उम्मेद्वार बनेर जितेपछि काम गर्दा झेल्नु परेका अप्ठ्यारा र विकासका योजनाबारे अनुभव साट्नेछन्। साम्पाङ 4 दिन काठमाडौँमा रहे। उनले विभिन्न मन्त्रीका साथै माओवादी केन्द्रका अध्यक्षलाई भेटे, तर शाहलाई भेटेनन्। शाहलाई भेट्न नचाहनु अन्यथा होइन, अनौठो चाहिँ के भने उनले भदौ 1मा धरान फर्किएपछि शाह विरुद्ध सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति दिए। उनले शाहलाई लक्षित गरी सुरुमा फेसबुकमा लेखे, जसले जे भनोस् म काठमाडौँ नगएको भए फोहोर नउठ्ने रहेछ। यो स्ट्याटस शाहलाई चित्त बुझेन। उनले व्यङ्ग्य गर्दै जवाफ फर्काए, हो नि तपाईँकै लौरो चिन्ह लिएर मैले चुनाव जितेको हो नि। यसपछि साम्पाङले शाह विरुद्ध एकपछि अर्को अभिव्यक्ति दिइरहेका छन्। शाहप्रति निकृष्ट शब्द प्रयोगका साथै गाली गरोज गर्न समेत साम्पाङ पछि परेका छैनन्। उनले शाहलाई होच्याउने गरी युट्युबरहरूलाई अन्तर्वार्ता दिन समेत भ्याएका छन्। उनले शाह विरुद्ध अभिव्यक्ति दिँदा आफू धरानको प्रमुख भएको बिर्सिएका छन्। शाहले भने थप बोलेका छैनन्। राजनीतिक दलका नेतृत्वबाट आजित मतदाताले काठमाडौँ महानगर तथा धरान र धनगढी उपमहानगरको प्रमुखमा स्वतन्त्र उम्मेद्वारलाई रोजे। उनीहरूले नेतृत्व सम्हालेको करिब 3 महिना पुग्दैछ। यो अवधिमा उनीहरूको कामलाई नागरिकले कसरी लिएका छन् त? भन्दा अगाडि भन्नुभएको कुराहरू पानी ल्याउँछु भन्नुभएको कुराहरू चाहिँ अब निरन्तर मजाले काम गर्दै पानीहरू पनि ल्याउनु हुँदैछ। बाट चाहिँ अब योजना गरिरहेका छौँ। हामी कहिले काहीँ जान्छौँ, शनिबार प्रत्येक शनिबार नभए नि कहिले गइरहेका छौँ। त्यहाँ पनि अब उहाँको योजना अनुसार हामीले पनि सघाउँदै गएका छौँ। अब उहाँले गर्नुपर्ने काम त अब गर्दै हुनुहुन्छ, राम्रै गर्नुभएको होला, हाम्रो लागि राम्रै छ। अब उसले गर्नुपर्दाखेरि त अब नीति निर्माणका कामहरू गर्नुपर्ने, अब लङ टर्म भिजन सोचेर काम गर्नुपर्ने थियो क्या। अब जस्तै पकुवा खोलामा बनाएको छ है, अब पकुवा खोलामा नयाँ ट्याङ्की बनाएको छ, अब त्यसको पनि अब बर्खामा कुनै काम छैन क्या। उहाँले काम चाहिँ जे होस् राम्रो गर्नुभएको छ। अब गरिब जनताहरूलाई पनि हेरिरहनु भएको छ। कामको अवस्था त राम्रो छ नि। अहिले जुन जनसहभागिता बटुलेर सबै काम गरिरहनु भएको छ, साह्रै राम्रो काम गरिरहनु भएको छ। भर्खरै हो, ठिकै लागिरहेछ। योभन्दा पहिला पनि राम्रै काम गर्नुभएको थियो। एउटा सब वाहन पनि उहाँले ल्याउनु भयो, अनि यो सबैभन्दा राम्रो कपडा बैङ्क ल्याउनु भयो। उहाँको स्टार्टिङ चाहिँ अहिले राम्रो छ। अब मान्छेहरूको एक्सपेक्टेसन भन्ने हो भने त्यो धेरै छ। उहाँले गरेको कामहरू र उहाँले जे भन्दै जानुभएको थियो त्यो सबै कामहरू राम्रै भनेअनुसारै गर्नुभएको छ जस्तो लाग्यो। गोपाल हमालको कार्यक्रम धेरै राम्रो छ। अहिले बजारमा धेरै सुधार पनि आइरहेछ। धेरैजना मान्छेहरू गोपाल हमाल आयो भनेर धेरै सचेतक पनि भइराखेका छन्। उहाँले जे गरेको छ अहिलेसम्म राम्रै काम गरेको छ। जस्तो खोला नाला अतिक्रमण गर्ने काम अतिक्रमण भएको हटायो। काठमाडौँको मुहार चाहिँ मैले अहिलेसम्म फेरेको थाहा पाइनँ। त्यस्तो धेरै टाइम त 3 महिना जति भयो होला, तर त्यस्तो अहिलेसम्म केही भएको छैन। अहिले त्यस्तो त देख्दैन, जुन पहिले जस्तो थियो त्यस्तै देख्छ। टिम चाहिन्छ, टिम नभएको त व्यक्तिले केही गर्न सक्दैन। एक्लो बृहस्पति झुटा भनेर जस्तै बालेन्द्र शाह छ, खुबी छ, हुँदा पनि गर्न दिएन। यो काठमाडौँ सहरलाई एकदमै यो हराभरा बनाउने र यो फोहोर प्रदूषणबाट मुक्त हामीले एकदमै सुन्दर सहर बनाउने भन्ने थियो र बीचमा भइरहेको पनि थियो कि अपेक्षित अनुसार काम हुन नभएको कारण काठमाडौँमा चाहिँ अलिकति कता स्वतन्त्र उम्मेदवारले चाहिँ काम गर्न नसकेको हो कि। चुनाव जित्नु मात्र ठुलो कुरा होइन, चुनावमा प्राप्त जनसमर्थनलाई यथावत राखी आफ्नो भूमिकामा खरो उत्रन सक्नु ठुलो कुरा हो। अहिले नेपाली समाजले खोजेको पनि काम हो। भाषण गर्ने त अरू नेताहरू छँदैछन् नि। अब केही न्युज संक्षेपमा। जनकपुरमा नगर प्रहरी र फुटपाथ व्यवसायी बीच झडप भएको छ। जानकी चोकमा सडकमा राखिएको ठेला हटाउने विषयमा विवाद हुँदा झडप भएको हो। कृष्णाष्टमी मेलाका लागि पूजा सामग्री बेच्न सडक छेउमा फुटपाथ व्यापारीले लगाएको ठेला हटाउन नगर प्रहरीले बल प्रयोग गरेको थियो।
सोही क्रममा व्यापारी र नगर प्रहरी बीच झडप भएको हो। नगर प्रहरीले बल प्रयोग गरेपछि आक्रोशित युवाले प्रहरीमाथि नै आक्रमण गरेका थिए। झडप बढ्दै गएपछि जिल्ला प्रहरी कार्यालयबाट थप प्रहरी परिचालन गरिएको थियो। प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। फुटपाथ व्यापारीले जनकपुरधाम उपमहानगर प्रमुख विरुद्ध प्रदर्शन गरेका थिए। डिभिजन वन कार्यालय सुर्खेतका 4 कर्मचारी विरुद्ध किटानी जाहेरी परेको छ। सहायक वन अधिकृत कृष्णराम धिताल, फरेस्टर सन्तोष खत्री, वनरक्षक पीयूष राज तिवारी र सुरेन्द्र राणा विरुद्ध जिल्ला प्रहरी कार्यालय सुर्खेतमा किटानी जाहेरी परेको हो। कर्मचारीले कुटपिट गरेको वीरेन्द्रनगर भुच्चोका धनीराम लामिछानेको मृत्यु भएपछि आफन्तले जाहेरी दिएका हुन्। वन कार्यालयले लामिछानेमाथि कुटपिट भएको स्वीकार गरेको छ। बिहिबार टाँचा लगाएको सालको रुख काटेको आरोपमा वन कर्मचारीले लामिछाने र उनकी पत्नीलाई नियन्त्रणमा लिएका थिए। लामिछानेलाई नियन्त्रणमा लिएर कुटपिट गरी हत्या गरेको आरोपमा आफन्तले कार्यालय अगाडि प्रदर्शन गर्दै आएका छन्। घटनाको छानबिन गर्न जिल्ला प्रशासन कार्यालयले 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिलाई 7 दिनको समय दिएको छ। देशभर यतिखेर कृष्ण जन्माष्टमीको रौनक छ। बिहानैदेखि कृष्ण मन्दिरहरूमा भक्तजनको भिड छ। यस सम्बन्धी थप सामग्री स्मृति मल्लबाट। श्रीकृष्ण जन्माष्टमी पर्व भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदैछ। ज्ञानयोग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको मानिन्छ। श्रीकृष्ण जन्माष्टमीका अवसरमा आज दिनभर देशभरका कृष्ण मन्दिरमा भक्तजनको भिड लाग्यो। राष्ट्रपति विद्यादेवी भण्डारीले आज दिउँसो पाटनस्थित कृष्ण मन्दिर पुगेर पूजा आराधना गरिन्। वैदिक सनातन धर्मावलम्बीले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई महारात्रिका रूपमा मनाउँछन्। यस दिन भक्तजनहरू पूजा आराधना, प्रवचन, भजन, कीर्तनका साथै व्रतसहित रातभर जागराम बस्छन्। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा जन्मिएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रहेर सत्कर्म गर्न प्रेरित गरेको धार्मिक विश्वास छ। यसै विषयमा जानकारी दिन ग्यालेक्सी संवाददाता अक्षर काका पाटन कृष्ण मन्दिरबाट प्रत्यक्ष सम्पर्कमा छन्। अक्षरजी, पाटन कृष्ण मन्दिर परिसरमा हुनुहुन्छ। यहाँ मन्दिर परिसरको दृश्य कस्तो छ? श्रीमतीजी, तपाईँ पनि आज भगवान श्रीकृष्णको जन्मदिन र कृष्ण जन्माष्टमी पर्व पनि एकदमै उल्लासका साथ यहाँ मनाइराखेको हामी दृश्यमा देख्न सक्छौँ। र कोरोना यो 2 वर्ष कोरोनाले हामीलाई गाजेको थियो र त्यसकारण यस्तो उल्लासका साथ श्रीकृष्ण जन्माष्टमी पर्व मनाउन पाइएको छ। अहिले चाहिँ एकदमै भक्तजनहरूको यहाँ ठुलो भिड र भिडभाड देख्न पाइन्छ। स्मृतिजी, एकदमै उल्लास र बिहानदेखि नै यहाँ पाटनको कृष्ण मन्दिरमा श्री नरसिंह मल्लले बनाएको यो कला कौशल र सांस्कृतिक वैभवले भरिएको यो मन्दिरमा, आषाढ मन्दिरमा दर्शनहरूको बाटो घुम्छो र बाटो भिड देख्न पाइन्छ। स्मृतिजी, रातको 8 बजे पनि हामी देख्न सक्छौँ त्यत्तिकै भिड छ भक्तजनहरूको। आज रातभर जागराम बस्ने गर्छन् भक्तजनहरू। उहाँहरूलाई जागराम बस्ने व्यवस्था कस्तो गरिएको छ परिसर वरपर? अब यहाँ चाहिँ जागराम भन्नाले अब यो मध्यरातसम्म यो मन्दिर खुला रहेर मन्दिरमा दर्शन गर्ने नै यहाँको सामाजिक परम्परा हो र सांस्कृतिक परम्परा पनि हो। यति बेला म यो नरसिंह ढवल्लीमा छु र यो अब यहाँले भन्नुभयो जस्तै भगवान विष्णुको 8औं अवतारको रूपमा श्रीकृष्ण रहेको र 12 बजे जन्मने विश्वासका साथ दर्शनार्थीहरू 12 बजेसम्मै बसेर अझ हामीले केही दर्शनार्थीहरूसँग कुरा गरेका थियौँ। उहाँहरू बिहानै यहाँ दर्शन गर्न आउनु भएको थियो, तर अरू नपाए पछाडि चाहिँ भक्तजनहरू रात्रिको समय पाएर दर्शन गर्न आउनु भएको थियो। यसकारण यहाँ जागराम बस्ने सँगसँगै रातभरि भगवान श्रीकृष्णको पूजा अर्चना, आराधना, निष्ठा, श्रद्धाहरू गर्ने रहिरहन्छ र यो पाटन चाहिँ आज राति यहाँ छुट्टैमा एकदमै जागराम रहन्छ। स्मृतिजी, भक्तजनको भिड भए पनि आज दिनभर पनि हामीले स्थलगत रिपोर्टिङमा देख्यौँ व्यवस्थापन निकै चुस्त दुरुस्त थियो। अहिले त्यहाँ व्यवस्थापन समितिले के भनिरहेको छ? कस्तो छ त्यहाँको रातभरको लागि व्यवस्थापन? एकदमै 2वटा लाइन यहाँ हामीले मात्रै देख्न सकिन्छ। यता तर्फ पुलिसको लाइन छ, तर्फ महिलाहरू यहाँ
लाइन लागेर दर्शन गरिराख्नु भएको छ र एकदमै छिटो पशुपतिनाथमा हामी देख्न सक्छौँ बाटो सघन भिड हुने, त्यहाँ हिउँदो हुने, दर्शनार्थीहरूले पालो नपाउने कुनै खालका समस्याहरू त्यहाँ पशुपतिमा देख्न सकिन्छ। तर यो पाटनमा त्यस्तो छैन, एकदमै व्यवस्थित ढङ्गले लाइन राखिएको छ र एउटा हुन त यहाँ 3-4 घन्टादेखि लाइन नै हुनुहुन्छ, तथापि लाइन छिटो परिरहेको हिसाबले दर्शन गर्नका निमित्त त्यति असुविधा भएको हामीले महसुस गरेका छैनौँ। त्यसै गरी यहाँ अब रामचन्द्र समय अलिकति भिडभाड पनि हुने, मन्दिरहरूमा सबै पूजा कर्मको नियतले मात्रै पनि आउँदैनन्, त्यस कारण यहाँको सुरक्षा स्थितिमा पनि एकदमै सुरक्षा निकाय या कुनै अन्यका सुरक्षा निकायहरू बाक्लो मात्रामा परिचालन गरिएको र यहाँको सामाजिक सांस्कृतिक एउटा महत्त्वलाई नदिनका निमित्त एकदमै तैनात रहेको हामी देख्न पाउँछौँ। दर्शनार्थीहरूमा उत्साह कस्तो देखिएको छ? विगतका वर्षमा कोभिडको कारणले गर्दाखेरि यस किसिमका चाडबाडहरू मनाउन पाइएन, दर्शनार्थीहरू के भन्नुहुन्छ? त्यही त यो विगतका 2 वर्ष चाहिँ कोरोनाले एकदमै गालेर मान्छेहरूमा एक खालको उल्लासको एउटा वातावरण अलिकति साँग्रिन पुगेको थियो। अब कोरोनाहरू मत्थरै हुँदै गएको र सबै हिसाबले अब सामाजिक सांस्कृतिक एउटा स्थिति पनि अलिकति फराकिलो बन्दै गएको, बाटो त बन्दै गएको हिसाबले यहाँ अलिकति मान्छे दर्शनार्थीहरूको अनुहारमा एक खालको रौनक पनि पाइन्छ र अलिकति हामी त्यहाँ चाहिँ अझै यो सामाजिक सांस्कृतिक आयामहरूमा हुन त यो एउटा विविधताको पर्व पनि हो। यो हिन्दू मात्र नभएर यहाँ सबै खालका धर्मावलम्बीहरूको पनि एक खालको यहाँ चासो रहने, श्रद्धा भक्ति रहने, श्रद्धा भाव रहने, त्यो हिसाबले एउटा सामाजिक सांस्कृतिक परम्पराको एउटा विभिन्न छटा एउटा लता चाहिँ देख्न पाइन्छ। यहाँ हामी दृश्यमा यहाँ देखाइराखेका छौँ। एकदमै यहाँको माहौल एकदमै रमाइलो छ र सामाजिक सांस्कृतिक माहौल छ। यहाँ सबै खालका उमेर समूहका मान्छेहरूको उत्तिकै श्रद्धा, उत्तिकै निष्ठा देखिन्छ। यहाँ सुरक्षाकर्मीहरूले पनि साथै भिडलाई व्यवस्थित गर्ने, छिटो दर्शनार्थीहरूलाई मन्दिर दर्शन गर्ने, तीर्थाटन गर्ने एउटा वातावरण बनाउने काममा छुटिराखेको र एक खालको यो उमङ्गको अवस्था छ। हस्, धन्यवाद अक्षरजी। ग्यालेक्सी संवाददाता अक्षर काका हुनुहुन्थ्यो पाटन स्थित कृष्ण मन्दिरबाट हामीसँग त्यहाँको मन्दिर परिसरबारे जानकारी गराउँदै। काठमाडौँ स्थित परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालले आजदेखि ह्युमन मिल्क ब्याङ्क सञ्चालनमा ल्याएको छ। जन्मने बित्तिकै आमाको दुध खान नसक्ने, छिट्टै जन्मिएका र सघन कक्षमा उपचाररत शिशुका लागि मिल्क ब्याङ्क सञ्चालनमा ल्याइएको हो। अस्पतालले सुत्केरी भएका आमाबाट दान भएको दुध सुरक्षित राखेर शिशुलाई खुवाउन मिल्ने व्यवस्था मिलाइएको भनेको छ। नेपालको एकमात्र केन्द्रीय परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालमा आजदेखि ह्युमन मिल्क ब्याङ्क सञ्चालनमा आएको छ। गत वर्ष 1 करोड 5 लाख लागतमा निर्माण गर्न सुरु गरिएको थियो। वार्षिक 22 देखि 24 हजार शिशु जन्मने यस अस्पतालमा शिशु जन्मिएको 1 घण्टाभित्रमा नै आमाको दुध खुवाउन नसक्दा अस्पतालले प्याकेटको दुध खुवाउँदै आएको थियो। आमाको दुध खान नसक्दा शिशुको स्वास्थ्यमा विभिन्न समस्या देखिन थाले पछाडि अस्पतालले ह्युमन मिल्क ब्याङ्क बनाउने निर्णय गरेको जनाएको छ। हामीले त्यसरी दुध खुवाउन नपाउँदाखेरि हामी चाहिँ बट्टाको दुधमा भर पर्नुपर्ने थियो। यो बट्टाको दुध भनेको हामीलाई थाहा छ यसमा चाहिँ चाहिने पोषक तत्त्व पनि हुँदैन, बच्चाहरूले रोगसँग लड्न सक्ने एन्टिबडीहरू, इम्युनोग्लोबुलिनहरू त्यो पनि हुँदैन र विभिन्न पोषक तत्त्वहरू जुन आमाको दुधमा मात्रै हुन्छ त्यो पनि हुँदैन भन्ने थाहा हुँदै पनि हामीले बाध्य भएर त्यो युज गर्नु परेको थियो र हाम्रो अस्पताल चाहिँ त्यही बट्टाको दुध हामीले कहिलेकाहीँ युज गर्ने कारणले हाम्रो अस्पताललाई शिशु मैत्री अस्पतालमा चाहिँ गणना गरिएको थिएन। अस्पतालमै सुत्केरी भएका महिलाहरूले यहाँ आएर ह्युमन मिल्क डोनेट गर्न सक्नेछन्। स्तनपान गर्न नसक्ने शिशुहरूका लागि प्रयोग गरिने यस दुध सघन कक्षमा उपचार भइरहेका शिशुहरूका लागि समेत प्रयोग गरिनेछ। आमाले पहिला आफ्नो बच्चालाई आफ्नै दुध खुवाउनुहुन्छ, त्यसपछि बढी भएको दुध हामीले जम्मा गर्छौँ। उहाँले अरू बच्चाको लागि काम लाग्छ भनेर दिन स्वीकृत दिनुहुन्छ भने त्यस्तो दुध दिनलाई आमा आउनुहुन्छ। तर आमाले दिन्छु भनेर मात्र पनि भएन, यसमा आमा स्वस्थ हुनुहुन्छ कि हुनुहुन्न भनेर हामीले आमाको जाँच गर्छौँ, आमाको रिपोर्टहरू हेर्छौँ होइन। उहाँको प्रेग्नेन्सीको बेला 6 महिनाभित्रै यदि एचआइभी, एचबिएसएजी र सिफिलिसको टेस्ट गरेको छ भने र जाँच्दा आमा स्वस्थ हुनुहुन्छ भने उहाँले कुनै दुधबाट निस्किने खाले कतिवटा औषधिहरू हुन्छ त्यस्तो कुनै खानु भएको छैन भने, आमा चुरोट खानुहुन्न, रक्सी खानुहुन्न भन्ने त्यस्तो आमाहरू चाहिँ नि अब दिनलाई लायक हुनुहुन्छ। र हामीले जाँच गर्दा उहाँको स्तनको वरिपरि कुनै घाउ खटिराहरू छैन भने, त्यो हर्पिज भन्ने इन्फेक्सन छैन भने अब आमा चाहिँ स्वस्थ दिनलाई लायक हुनुभयो। र यसरी राखिएको दुधलाई 6 महिनासम्म प्रयोग गर्न सकिने अस्पतालले जनाएको छ।
त्यसमा आमाहरूले दुध निकाल्नुहुन्छ। दुध निकाल्दा हामीले मेसिनबाट निकाल्छौँ, फुल्ली अटोमेटिक मेसिन अथवा म्यानुअल मेसिनबाट निकाल्छौँ। त्यसपछि त्यो निकालेको दुधलाई पुरै लेभल गरेर कुन आमाको हो, उहाँ पुरा महिना भएको हो कि होइन, कति गते कति बजे निकालेको, त्यो सबै लेभल गरेपछि हामीले चाहिँ नि यो फ्रिजमा राख्छौँ। यो चाहिँ नि 2 देखि 8 डिग्री सेल्सियस टेम्परेचरमा राख्ने फ्रिज हो। पास्चराइजेसन गर्ने मेसिनमा चाहिँ नि एकैचोटि 62.5 डिग्री सेन्टिग्रेडमा आधा घन्टा राख्ने, त्यसपछि त्यो टेम्परेचर 4 डिग्रीमा झारेर 10 मिनट राख्ने। त्यसरी गर्दाखेरि चाहिँ दुधमा भएको किटाणुहरू सबै नष्ट हुन्छ, तर त्यसमा भएको पौष्टिक तत्त्वहरू चाहिँ नि मा कमी आउँदैन। अलिकति केही कमी भयो भने पनि आमाको दुध सर नै त्यो दुध राम्रो हुन्छ हैन। आमाको दुध शिशुका लागि पहिलो खोप बराबरकै महत्त्वपूर्ण छ, तर नेपालमा 60% महिलाले मात्र पूर्ण स्तनपान गराउने गर्छन्। यस परोपकार अस्पतालले सुरुवात गरेको ह्युमन मिल्क बैंक 7वटै प्रदेशबाट सञ्चालनमा ल्याउन सकियो भने बाल शिशु मृत्युदर समेत घटाउन सकिन्छ। क्यामेरामा रिकेश सिंहका साथ प्रज्ञा तिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। जसरी पनि नाफा कमाउनु पर्छ भन्ने ध्येय धेरै व्यापारीमा पाइन्छ। त्यसैले बजारमा तत्कालै मुनाफा लिन कम गुणस्तरको खाद्यवस्तु समेत बिक्री गरिरहेको पाइन्छ। मानव स्वास्थ्यमा हानि पुग्ने खालका खाद्यवस्तु बिक्री भइरहँदा समेत नियमनकारी निकायले खासै चासो दिएको छैन। निक रूपमा अखाद्य वस्तुको प्रयोगले मानव स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ, जसकारण हामी बिरामी हुने गरेका छौँ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले बजारमा अखाद्य वस्तुको प्रयोग कम गर्न बेला बेलामा अनुगमन गर्ने गरेको छ। उसको अनुगमन नियमित, आंशिक र संयुक्त रूपमा हुने गरेको छ। बजारमा उसको अनुगमनको प्रभावकारिता र अखाद्य वस्तुको प्रयोग कस्तो छ त, यस विषयमा हामी आज निहाल्दैछौँ। कति भयो पसल 2 वर्ष? त्यहाँनिर कचेरा छ, त्यहाँनिर मिठाई पाकिरहेछ, त्यहाँ तल फोरै फोहोर छ, अनि सुत्ने ठाउँमा पनि तपाईँ मिठाई बनाइरहनु भएको त्यहीँ छ, तपाईँको गत्ता त्यहीँ छ। गद्दा सुत्ने ठाउँ होइन, त्यो खाली स्टाफहरूको आराम गर्ने के देखिरहेछ? बाहिर खानेकुरामा त्यस्तो होइन, भन्किरहेछ, तपाईँको फोहोर डुङडुङ्ती गनाइरहेछ, फेरि तपाईँ चाहिँ सफा छ, सुगर छ भन्नुहुन्छ। झिँगा भन्ने कुरा त पसलहरूमा त अलिअलि त भइहाल्छ त। यस्तो कुहिएको चिज किन बेच्नु तपाईँहरू? अब के अस्ति पानीमा पुरा भिजाइदियो भन्सार 2 दिन सरकारी विधामा भन्सार भएन गरेको, सब पानी पऱ्यो उहीँ खराब भइसक्यो। अनि यस्तो खराब चिज बेच्न पाइँदैन नि? कहाँ हटाउन लाग्छ त? हटाउन कहाँ लाग्नु भयो? तपाईँ त हामीलाई बेच्दै हुनुहुन्छ। कहाँ अरे वो त अब हटाउँदैछु, नयाँ माल आइसक्यो, आउँदैछ। उहाँहरूले मासु यहीँ कटिङ गर्नुहुन्छ, उहाँले यहीँ बध गर्नुहुन्छ। एउटा हामी खसी पनि देखिरहेका छौँ, यहाँ बध गर्ने गर्नुभएको छ, यसै ठाउँमा काट्ने गर्नुभएको छ। र यो सडकको किनारा पनि हो, यहाँ दुर्गन्ध धेरै फैलिरहेको छ। कति वर्ष भयो यहाँ यो मासु कटिङ? यहाँ भयो 20-25 वर्ष। 20-25 वर्षदेखि यसरी बेचिरहनु भएको? हजुर। यहाँ खुल्ला रहेछ अनि माखाहरू पुरै भन्किरहेको। धोइदै लगाउँछु, साँझ धोइदै लगाउँछु, अहिले त व्यापार छैन। यहाँले जुन भन्नुभयो बजारमा यस्तो खराब छ, यस्तो समस्या छ भन्नुभयो, यो यसरी चाहिँ त्यो तथ्य रूपमा भएन कि। जस्तो के भन्दाखेरि यो बजारमा यहाँनिर यो खानेकुरामा यसरी चाहिँ यहाँ कैफियत भइराखेको छ भन्ने कुरो चाहिँ यथार्थ रूपमा चाहिँ टिप्पणी आउनुपर्छ होइन। त्यसरी चाहिँ म मान्दैन। तपाईँले बजारमा सबै खानेकुराहरू खत्तम छ, सबै खानेकुराहरू बेठिक छ भन्ने कुरो तपाईँले त्यसरी ब्ल्याङ्कमा सोध्नुहुन्छ भनेदेखि त्यसोमा मान्दैन होइन। त्यो सबै नराम्रो छैन। गत आर्थिक वर्षमा हामीले 27वटा मुद्दा दायर गरेको छौँ। 27वटा मुद्दा दायर गर्दाखेरि कारबाही कतिलाई गर्नुभयो? मुद्दा दायर हाम्रो कारबाही भनेको मुद्दा दायरी हो। जस्तो कारबाही गरेरै मुद्दा दायरी भएको हो नि त। 27वटा त हामीले मुद्दा दायर गरिसक्यौँ होइन, 1 वर्षभित्रमा। तपाईँले हेर्नु डाटा, 27वटा मुद्दा हालेको भनेपछि बजारमा चुप्प लाएर बसेको भन्नु मिल्दैन। त्यो निर्णय गर्ने भनेको चाहिँ अब सिडिओ साहबले या अदालतले हो होइन। त्यो तपाईँले के निर्णय गर्नुभयो भनेर त्यहाँ सोध्न सक्नुहुन्छ। र हामीले चाहिँ यहाँबाट खाद्य निरीक्षकले सरकारी वकिलको राय लिएर गत वर्ष 27वटा मुद्दा दायर गरेको छ र कुनमा कति के छ भन्ने कुरो माग्नुहुन्छ भने म डिटेल्समा दिन्छु। नारामा खाद्य स्वच्छता र उपभोक्ता हितका कुरा छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढी मातहत रहने गरी सुदूरपश्चिममा 6वटा अन्य निकायहरू पनि छन्। ती निकायले खाद्य गुणस्तरको प्रभावकारिता बारेमा बेला बेलामा अनुगमन गर्दै पनि आइरहेका छन्। तर बजारमा पाइने अखाद्य वस्तु छरपष्ट पाइदा उनीहरूको अनुगमन कतिको प्रभावकारी छ भन्ने कुरालाई प्रश्न पारिदिएको छ।
क्यामेरामा पुष्कर नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी फोके, धनगढी। विदेशी मुद्राको ढुकुटी खुम्चिन थालेको विषयले अहिले नेपाल मात्र होइन पुरै दक्षिण एसियालाई समस्यामा पारेको छ। नेपालको हकमा आयातका अलावा विदेशमा अध्ययन गर्न जानेहरूले पनि ठूलो पैसा लगिरहेका छन्। गत आर्थिक वर्ष अध्ययनका लागि विदेश जाने नेपालीले 67 अर्ब 70 करोड रुपियाँ बराबरको विदेशी मुद्रा देश बाहिर लगे। यो अवधिमा 1 अर्ब 51 करोड रुपियाँ बराबरको विदेशी मुद्रा नेपालमा अध्ययन गर्न आएका विदेशी विद्यार्थी मार्फत भित्रियो। मुलुक सङ्कटमा जाँदा अध्ययनका नाममा विदेश जाने विद्यार्थीलाई डलर दिइरहनु कति जायज हो भन्ने नयाँ बहस उठेको छ। नेपालमा रोजगारीका पर्याप्त अवसर छैनन्। देशभरका उद्योग धन्दाले 4 लाख रोजगारी पनि दिन सकेका छैनन्, जबकि नेपाली श्रम बजारमा एकै वर्षमा 5 लाख हाराहारी नयाँ जनशक्ति थपिन्छन्। त्यो जनशक्तिले रोजगारीका लागि खाडी मुलुक जानुपर्ने बाध्यता छ। 12 कक्षा पुरा गरेका र रकम जोहो गर्न सक्ने युवा विकसित मुलुक जाने गरेका छन्। गत आर्थिक वर्ष 1 लाखभन्दा धेरै युवा अध्ययनका लागि अस्ट्रेलिया, युरोप र अमेरिकासम्म पुगे। जापान पनि युवाको गन्तव्य मुलुक हो। उनीहरूले 1 वर्षमा झन्डै 68 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा आफूसँगै लगेका छन्। राष्ट्र ब्याङ्कका अनुसार गत आर्थिक वर्ष 2078-79 मात्रै अध्ययनका लागि विदेश जाने नेपालीले 67 अर्ब 70 करोड 16 लाख रुपियाँ बराबरको विदेशी मुद्रा सटही गरे। साउनमा 3 अर्ब 47 करोड 26 लाख, भदौमा 2 अर्ब 89 करोड 58 लाख, असोजमा 2 अर्ब 55 करोड 21 लाख र कार्तिकमा 1 अर्ब 78 करोड 23 लाख सटही भयो। मङ्सिरमा 2 अर्ब 82 करोड 36 लाख, पुसमा 3 अर्ब 94 करोड 95 लाख, माघमा 5 अर्ब 12 करोड 37 लाख र फागुनमा 7 अर्ब 78 करोड 19 लाख रुपियाँ विदेशियो। चैतमा सबैभन्दा धेरै 13 अर्ब 29 करोड 5 लाख, वैशाखमा 7 अर्ब 64 करोड 44 लाख, जेठमा 8 अर्ब 65 करोड 70 लाख र असारमा 7 अर्ब 70 करोड 82 लाख बाहिरेको राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ। अध्ययनका लागि विदेश जानेहरू उच्च आय भएका भन्ने बुझाइमा कतिपयले धनीका सन्तानलाई पढाउने नाममा विदेशी मुद्राको ढुकुटी रित्याउनु कति जायज हुन्छ भनेर प्रश्न उठाउन थालेका छन्। विदेशमा पढ्न जाने विद्यार्थीले लगेको भन्दा 15 गुणा बढी विदेशी मुद्रा रेमिटेन्स बापत नेपाल भित्राइरहेको छ। अध्ययनका लागि गएकाहरूले पनि रेमिटेन्स पठाउने गरेका छन्। अध्ययन पूरा गर्नेहरूको कमाई धेरै हुन्छ। जानकारहरू अध्ययनका लागि पैसा रोक्ने हो भने त्यो पैसा वस्तु आयातमै खर्च हुने र विदेशी मुद्राको भण्डार झन् चाँडै चौपट हुने जोखिम देख्छन्। साथै स्तरीय जनशक्ति उत्पादनमा पनि ठेस लाग्नेछ। विदेशमा काम गर्ने, विदेशमा शिक्षा आर्जनको लागि जाने नेपालीहरूलाई डिस्करेज गरियो भने भोलि नेपालको रेमिटेन्स सुक्छ, नम्बर 1। नम्बर 2, यसले नेपाली जनताको स्किल्स डेभलपमेन्टमा ठुलो महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको देखिन्छ र नेपाली जनताको खास गरी ह्युमन रिसोर्स डेभलपमेन्टमा यसको चाहिँ भूमिकालाई चाहिँ दृष्टिगत गरेर पनि यस प्रकारको सोचबाट अभिप्रेरित भएर डिस्करेज गर्ने काम गर्नु हुँदैन। मुलुकभित्रको आर्थिक गतिविधि र अर्थतन्त्रको विस्तारले मात्र देशलाई बलियो बनाउँदैन। यसको ताजा उदाहरण श्रीलङ्का हो। नेपालमा भन्दा 3 गुणा बढी प्रतिव्यक्ति आय र ठुलो अर्थतन्त्र हुँदा पनि विदेशी मुद्राको अभावमा श्रीलङ्का सङ्कटमा पर्यो। यसै कारण आन्तरिक बजार र पूर्वाधार बढाउनका साथै विदेशी मुद्रा आर्जन गर्ने क्षेत्रमा राज्यको लगानी बढाउनको विकल्प छैन। विदेशी मुद्राको सञ्चिति जोगाउन वैदेशिक अध्ययनका लागि निरुत्साहित गर्नुपर्ने तर्कहरूलाई कुनै कोणबाट पनि स्वाभाविक मान्न सकिन्न। क्यामेरामा सञ्जय घिमिरेका साथ विनय बन्जरा, ग्यालेक्सी फोके, काठमाडौँ। ठेकेदारले समयमा चामल ढुवानी नगर्दा मुगुमा खाद्यान्न अभाव भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको शाखा कार्यालयमा 632 क्विन्टल मजदात रहे पनि अरू डिपोहरू रित्तिसकेका छन्। डिपोहरू रित्तिएपछि शाखा कार्यालयले सातामा 1 दिन चामल वितरण गर्दै आएको थियो। हिजो बसेको जिल्ला खाद्य सुरक्षा समितिको बैठकले शाखा कार्यालयबाट पनि चामल वितरण रोकेको छ।
छायानाथ रारा नगरपालिका घटलेख गाउँका चन्द्रसिंह शेरजुवाल बिहिबार बिहान 7 बजे नै चामल लिन घरबाट निस्किए। 3 घण्टा लगाएर डिपोमा पुगे। डिपोमा भिड निकै ठूलो थियो। चामलका लागि पञ्चायत कालदेखि अहिलेसम्म सधैँ दुःख गर्नु परेको उनी बताउँछन्। सङ्घीयता आए पनि चामलका लागि लाम बस्नुपर्ने अवस्था कायमै रहेकोमा उनी दिक्क छन्। पहिला 5 किलो 10 किलो दिए जस्तो होइन नि त। यो त अलिकता लाइन लागेको पो अलि राम्रोसित लाग्नु पर्यो। आएर जतिखेर आए पनि लिन पाएको थियो। यस्तो व्यवस्था हुँदै पनि यति अहिलेको जुगजुगानाले यस्तो गर्दै पनि यस्तो लाइन लगाएर चामल लिने भने यो के साध्य भयो जनतालाई? जनतालाई केही साध्य छ त सर? अब त्यो हुनुभन्दा पनि यो यस्तो गरेर गर्नुभन्दा यो कि खाद्य बन्द गरिदिनु पर्यो। केही छैन, यो जगरी खाए खान्छ। छायानाथ रारा नगरपालिकाकै रुगा गाउँका शेरसिंह लावट पनि बिहानै निस्किएका थिए। बिरामी शेर सिंहले पनि 25 किलो चामलका लागि दिनभर लाममा बस्नु पर्यो। दुःख पीडा अनुसार बिरामी छन् सर। चाल लिन आएर पाउँदैन सर। खराब हुन सकिने सर। मेरो त पैसाको छौँ सर। मुखना अब के गरी मुखना गरिदिनु हो सर। शुक्रबारदेखि त चामल वितरण नै रोकिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको शाखा कार्यालयले केही दिनदेखि सातामा 1 दिन चामल वितरण गर्दै आएकोमा शुक्रबारदेखि रोकेको हो। गत वर्षका लागि चामल ढुवानीको जिम्मा पाएको खड्का निर्माण सेवाले 11,000 क्विन्टल खाद्यान्न ढुवानी गर्नुपर्नेमा 8,100 क्विन्टल मात्र ढुवानी गरेपछि चामल अभाव भएको हो। ठेकेदार कम्पनीका प्रोपराइटर चन्दननाथ नगरपालिकाका उपप्रमुख रामदेवी खड्का हुन्। तराईका कार्यालयहरूबाट यहाँ ढुवानी गरी ल्याउनु पर्ने 11,000 क्विन्टल खाद्यान्न थियो। त्यसमा अब तोकिएको खाद्यान्न सबै ढुवानी हुन सकेन होइन। अब त्यसमा 8,100 क्विन्टल मात्र ढुवानी भएर यहाँ चाहिँ आयो। अनि बाँकी खाद्यान्न कोटा त्यो अब फ्रिज भनौँ न, फ्रिज गयो। त्यो खाद्यान्न ढुवानी हुन सकेन। त्यसले गर्दा पनि अलिकति चाहिँ यो खाद्यान्न हामीसँग बजारमा त होला, खाद्यान्न व्यापारीसँग छ होइन। मुगुमा चामल अभाव सधैँको समस्या हो। यहाँ सहुलियतको चामल ढुवानीकर्ताले बीच बाटोमै बेचिदिने सम्मका व्यतिथि छन्। यसै पनि 35,000 क्विन्टल चामलको माग रहेकोमा 11,000 क्विन्टल मात्र सरकारले पठाउँछ। त्यसमा थपिने बदमासीका कारण मुगुवासीले सधैँ चामलका लागि शास्ति खेप्ने गरेका छन्। ग्यालेक्सी फोकेका लागि मुगुबाट कमल विकको रिपोर्ट। युरोपकै सबैभन्दा ठूलो परमाणु ऊर्जा केन्द्र जापोरिजिया सुरक्षित गर्न राष्ट्रसङ्घ, टर्की र युक्रेन बीच छलफल भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस तथा टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगान र युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले सुरु गरेको युद्ध अन्त्य र परमाणु ऊर्जा केन्द्र सुरक्षित गर्ने विषयमा छलफल गरेका हुन्। उनीहरूले सैन्य उपकरण र कर्मचारी फिर्ता लिन रुसलाई आग्रह गरेका छन्। छलफलपछिको पत्रकार सम्मेलनमा गुटेरसले परमाणु ऊर्जा केन्द्रको अवस्थाप्रति आफू गम्भीर रहेको बताए। हालैका स्याटेलाइट तस्बिरहरूले दक्षिणी युक्रेनको जापोरिजिया परमाणु ऊर्जा केन्द्रको वरपरका क्षेत्रमा विस्फोट भएको देखाएका थिए। युरोपकै सबैभन्दा ठूलो जापोरिजिया परमाणु ऊर्जा केन्द्रमा भएका आक्रमणबारे राष्ट्रसङ्घको सुरक्षा परिषदमा पनि यसअघि छलफल भएको थियो। तर रुस र युक्रेनले भने उक्त परमाणु ऊर्जा केन्द्रमा भएको आक्रमणबारे एक अर्कामाथि दोषारोपण गर्दै आएका छन्। नेपालमा वर्षा र बाढी पहिरोले सताइरहेका बेला युरोपले भने प्राकृतिक विपदको सामना गरिरहेको छ। अत्यधिक गर्मीका कारण कहिले डढेलो त कहिले आँधीले युरोपको जनजीवनलाई अस्तव्यस्त बनाइरहेको छ। चर्को खडेरीका कारण युरोपका नदीमा पानीको सतह नै घट्न पुग्यो। पानीको अभाव झेलेको युरोपले लामो खडेरीबाट गुज्रनु पर्यो। नदीहरूमा पानीको स्तर घट्दै जाँदा जलचरहरू बाँच्नै मुस्किल भएको छ। कृषि अर्थतन्त्र झन तहस नहस भएको छ। युरोपमा वर्षौंपछिको सबैभन्दा खराब खडेरीले सर्बियाको ड्यानुब नदीमा पानीको सतह शताब्दीकै सबैभन्दा तल्लो तहमा पुगेको छ। सर्बियाको प्राहोभो सहर नजिकैको बन्दरगाहमा दोस्रो विश्वयुद्धमा डुबेका दर्जनौं विस्फोटक पदार्थले भरिएका जर्मन युद्ध पोतहरू देखिएका छन्। यस वर्षको खडेरीले सुक्दै गएको पूर्वी सर्बियाको ड्यानुबको एक भागमा 20 भन्दा बढी हल्काहरू देखिएका छन्, जसमध्ये धेरैमा अझै पनि गोला बारुद र विस्फोटक पदार्थहरू छन् जुन ढुवानीमा खतरा छ। दक्षिणी इटाली पनि अत्यधिक गर्मीको चपेटामा पर्यो। 40 डिग्री सेल्सियस तापक्रम नजिक पुग्दा
सिसिली टापुका जंगलमा डढेलो बढ्यो। अग्नि नियन्त्रकहरूले उक्त क्षेत्रमा लागेको डढेलो नियन्त्रणको प्रयास गरिरहेका छन्। यस वर्षको उच्च तापक्रम र कम वर्षाले जर्मनीका हिम नदीहरूले कठिन समयको सामना गरिरहेका छन्। म्युनिकको बाभेरियन एकेडमी अफ साइन्सका ग्लेसियोलोजिस्ट क्रिस्टोफ मेयरले जर्मनीका 5 हिम नदीहरूका लागि एक डरलाग्दो भविष्यवाणी गरेका छन्। उनले ती सबै हिम नदीहरू आगामी 15 वर्षभित्र हराउन सक्ने बताएका छन्। अत्यधिक गर्मीपछि अहिले भीषण आँधीका कारण इटली, फ्रान्स र अस्ट्रिया प्रभावित छन्। 120 देखि 224 किलोमिटर प्रति घण्टासम्मको तीव्र हावा र मुसलधारे वर्षाले बिहिबार इटली, स्पेन, अस्ट्रिया, फ्रान्स लगायतका देशमा बाढी आएको छ। आँधीका कारण ती मुलुकमा 13 जनाको मृत्यु भइसकेको र धेरै घाइते भएका छन्। उच्च तापक्रम पछिको शक्तिशाली आँधीले धेरै क्षेत्रहरूमा क्षति पुर्याएको छ। इटालीमा अझै आँधीको चेतावनी जारी भएको छ। विशेषज्ञहरूले युरोपले 500 वर्षमा सबैभन्दा खराब खडेरीको सामना गरिरहेको बताएका छन्। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। महाधिवेशन सकिएको 8 महिनामा पनि माओवादीमा पदाधिकारी टुङ्ग्याउन हम्मे, गुटगत सन्तुलन र आकांक्षी व्यवस्थापन चुनौती, आफू अनुकूल नेताको खोजीमा दाहाल। विदेशी मुद्रा सञ्चितमा दबाव परेका बेला विदेश अध्ययनका नाममा बाहिरियो ठूलो रकम। 1 वर्षमा 67 अर्ब 70 करोडको डलरको सटही। परम्परागत दललाई चुनौती दिएर जितेका स्वतन्त्र नगर प्रमुखहरू आपसी आरोप प्रत्यारोपमा, शाहमाथि सामाजिक सञ्जालबाट साम्पाङको लगातार प्रहार। ठेकेदारले समयमा ढुवानी नगर्दा मुगुमा चामल अभाव, 632 क्विन्टल मात्रै मौजुदात रहेपछि वितरणमै रोक। र युरोपको सबैभन्दा ठूलो परमाणु ऊर्जा केन्द्र जापोरिजिया सुरक्षित गर्न राष्ट्रसङ्घ, टर्की र युक्रेन बीच छलफल, सैन्य उपकरण र कर्मचारी फिर्ता लिन रुसलाई आग्रह। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.